वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च नहुँदा ऋणको दायित्व बढ्दै गएको अर्थमन्त्रीको भनाई। आन्तरिक स्रोतले चालु खर्च धान्न धौ परेको अर्थ मन्त्रालयको भनाई। 2 दिनमै करिब 76 अङ्कले घटेको शेयर बजारमा मङ्गलबार भने दोहोरो अङ्कको सुधार। कारोबार रकम भने घटेर 2 अर्ब 57 करोड रुपैयाँमा सीमित। र संसदीय समितिहरूको नेतृत्व चयन प्रक्रियामा ढिलाइ। केही दिन भित्रै सभापति चयन प्रक्रिया अघि बढाउन प्रमुख 3 दल सहमत। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्न नसक्दा ऋणको दायित्व बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले विगतमा अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट ऋण लिने तर उत्पादनशील क्षेत्रमा खर्च गर्न नसक्दा ऋणको दायित्व बढ्दै गएको भन्दै सरकारले वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले वैदेशिक ऋण तथा सहयोग लिँदा मुलुकको आवश्यकता र शर्त हेरेर मात्रै सहयोग लिनुपर्ने अवस्था आएको भन्दै मुलुकको आवश्यकतालाई परिभाषित गरेर के लिन जरुरी छ र के छैन भन्ने विषयमा सरकारले थप गृह कार्य गर्न आवश्यकता देखिएको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले विदेशी सहयोग दिन्छु भन्दैमा जुनसुकै शर्तमा लिन नहुने तर्क पनि गर्नुभयो। मूल कुरो कतिपय कुरा हाम्रो आवश्यकता के छ त्यो आवश्यकता अनुसार हाम्रो आवश्यकतालाई परिभाषा गरेर के चाहिँ हामीले लिन जरुरी छ के चाहिँ लिन जरुरी छैन भन्ने बारेमा बरु हाम्रो चाहिँ थप गृह कार्य आवश्यकता भएको मैले महसुस गरेँ कि विदेशी दाताहरूसँग हामी प्रस्तुत हुँदा हामी सुस्पष्ट ढङ्गबाट प्रस्तुत हुनु पर्यो। के हामीलाई आवश्यकता छ के आवश्यकता छैन, कुन शर्त तपाईँहरूको शर्त ठिक छैन, कुन शर्त ठिक छ, त्यसका आधारमा प्रस्तुत हुन चाहिँ जरुरी मैले देखेँ र मैले अर्थ मन्त्रालयको संरचनालाई विदेश यो चाहिँ एड कोअर्डिनेसन हेर्न भनेको छु। विदेशी सहयोग दिन्छु भन्दैमा जेमा पनि लिने जुनसुकै शर्तमा पनि लिने होइन भने त्यसको चाहिँ लिनेको दिने अवस्थामा हामी पुग्छौँ। किनभने अधिकांश सहयोग ऋणमा आउँछ, त्यो तिर्नै पर्छ साउँ ब्याजसहित। त्यसकारण चाहिँ लिनेको दिने अवस्थामा हामी पुग्छौँ। त्यसो हुनाले हामीले विचार पुर्याएर मात्रै सहयोग लिने। अर्थमन्त्री महतले महँगा गाडीहरू मुलुकभित्रका हुने खाने वर्गले चढ्ने भएकाले कर बढाएर सरकारले आय स्रोतको रूपमा लिएको जिकिर पनि गर्नुभयो। यस्तै गाउँपालिका पालिकाहरूमा हुने डोजर आतंक बन्द गर्नुपर्ने भन्दै पछिल्लो समय गाउँपालिकाहरूमा नै डोजर राखेर अनावश्यक सडक बनाउने काम भएकाले बाढी पहिरो बढेको पनि बताउनुभयो। डोजर चाहिँ व्यापक रूपमा गाउँमा डोजर देख्नुहुन्छ तपाईँ। त्यो डोजरको आफ्नै चाहिँ यो इकोनोमिक डाइनामिक्स बनिसक्यो। अब उनीहरूले आफ्नै त्यो डोजरको चाहिँ काम पनि हुनु पर्यो नि भनेर अब गाउँपालिका पछि अब नचाहिने ठाउँमा पनि हामी चाहिँ बाटो खनिरहेको, तिनीहरूलाई चाहिँ काम दिनु पर्यो नि, काम दिनु पर्यो भन्ने हिसाबले नचाहिने ठाउँमा पनि हामी पहाडमा चाहिँ बाटो बनायौँ। अब कति जनसङ्ख्यामा हामीले चाहिँ बाटो चाहिँ राम्रो बाटो बनाउने, 12 महिना चल्ने बाटो बनाउने, त्यो हिसाबले अब हामीले एउटा अहिलेदेखि एउटा सर्वेक्षण गरेर जनप्रतिनिधिहरू अब इन्जिनियरहरू अब कर्मचारी सबै गरेर हामीले चाहिँ कुनलाई प्राथमिकता दिने त्यसको पनि हामीले चाहिँ निर्खोल गर्नुपर्ने हो। यो अहिले चाहिँ ठुल्ठुलो चाहिँ यो चाहिँ पहिरो गएको कारण पनि त्यही हो। बैठकमा अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सरकारको आन्तरिक स्रोतले चालु खर्च धान्न समेत धौ परेको बताउनु भएको छ। उहाँले पेन्सन, सामाजिक सुरक्षा, निजामती, शिक्षक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको तलब लगायतमा वर्षेनी दायित्व रकम बढ्दै गएकाले सोका लागि स्रोत व्यवस्थापन जटिल चुनौती बनेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा आन्तरिक ऋणको सामा तथा ब्याज भुक्तानीमा 43 अर्ब रुपैयाँ, रासायनिक मल खरिदमा 7 अर्ब, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको वृद्धि भएको तलब भत्तामा 30 अर्ब, सामाजिक सुरक्षा भत्तामा 6 अर्ब थप बजेट व्यवस्था गर्नु परेको जानकारी दिनुभयो।
राजस्व सचिव घिमिरेले चालु खर्चमा मितव्ययिता कायम गर्न र पुँजीगत खर्चलाई पुनः प्राथमिकीकरण गरी बजेट कार्यान्वयन गरिएको उल्लेख पनि गर्नुभयो। उहाँले सुरक्षा बन्दीको राशन र कैदीबन्दीको लागि 2 अर्ब थप स्रोत व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको पनि जानकारी गराउनु भएको छ। यो आन्तरिक ऋणको सामान्य ब्याज भुक्तानीमा पनि अत्यधिक बढिरहेको अवस्था छ। यो चाहिँ रासायनिक मल खरिदको अब बाँकी अझै पनि हामीले चाहिँ 7 अर्ब चाहिँ अझै उहाँहरूलाई निकास दिने बाँकी छ र दिन्छौँ यो आर्थिक वर्षको अन्तिमसम्म। त्यसै गरी कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको लागि जुन बजेट उसमा चाहिँ मार्फत तलब वृद्धि भयो, त्यो तलब वृद्धिको रकम चाहिँ बजेटेड नभएको कारणले गर्दा पनि अहिले हामीलाई अलिकता त्यसले बजेटको चाहिँ खर्चमा चाहिँ अलिकता चाप परिरहेको अवस्था छ र त्यो कारणले गर्दा अहिले चालु खर्चमा मितव्ययिता कायम गर्ने विभिन्न मितिमा हामीले परिपत्रहरू पनि गऱ्यौँ। यो चाहिँ पुँजीगत खर्चलाई चाहिँ पुनः प्राथमिकीकरण गर्ने र उयो चाहिँ जुन दायित्व सिर्जना भइसकेको छ त्यसलाई भुक्तानी दिने र जुन चाहिँ यो आर्थिक वर्षमा सिद्धिन्छ त्यसलाई चाहिँ दोस्रो प्राथमिकता दिने, त्यसरी चाहिँ हामीले यसलाई चाहिँ प्राथमिकीकरण गरेका थियौँ र जहाँ चाहिँ ठेकै लागेको अवस्था छैन भने यो वर्ष चाहिँ हामीले भुक्तानी नगर्ने त्यो नीति अनुरूप हामीले चाहिँ यसलाई गरिरहेका छौँ। किन भन्दा विगतमा धेरै ठुलो रकम चाहिँ यो चाहिँ स्रोत सुनिश्चितता भएको रहेछ, विगतमा धेरै रकम चाहिँ खर्च भएको भुक्तानी हुन बाँकी अवस्था रहेछ, त्यो कारणले गर्दा पनि अलिकति हामीलाई अलि चाप परिरहेको अवस्था छ। सचिव घिमिरेले चालु आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमा राजस्वतर्फ राजस्व 12 खर्ब 40 अर्ब, अनुदान प्राप्ति 55 अर्ब र वैदेशिक ऋण 2 खर्ब 42 अर्ब र आन्तरिक ऋण 2 खर्ब 56 अर्ब रहेको पनि बताउनुभयो। उहाँले 2080 असार 17 गतेसम्म कुल सङ्घीय सरकारको खर्च 12 खर्ब 54 अर्ब भएकोमा चालु खर्च 9 खर्ब, पुँजीगततर्फ 1 खर्ब 68 अर्ब र वित्तीयतर्फ 1 खर्ब 55 अर्ब खर्च भएकोमा लक्ष्यको तुलनामा 70% खर्च भएको अवस्था रहेको तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। यस्तै उहाँले आयात परिणाम घट्दा भन्सारबाट राजस्व सङ्कलनमा कमी आएको समेत बताउनुभयो। बैठकमा सांसदहरूले भने सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताएका थिए। उनीहरूले राष्ट्र बैङ्कले लगाएको आयात प्रतिबन्ध खोल्ने काम भए पनि आयात बढ्न नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको जिकिर गर्दै अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीका कारण देशभित्र लगानी बढ्न नसकेको उल्लेख समेत गरेका थिए। सरकारले सुन चाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको स्पष्ट पारेको छ। मङ्गलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले सुन चाँदीका वस्तुहरू विलासिताको वस्तु भनेर सरकारले कर वृद्धि गरेको बताउनु भएको हो। उहाँले व्यवसायीहरूले विलासिताको वस्तु होइन भने पनि धेरै लगानी गर्नुपर्ने भएकाले 2% थप विलासिताको कर लगाएको स्पष्ट पार्नुभयो। उहाँले गत वर्ष मुलुकको विदेशी मुद्रा सञ्चितिमा परेको प्रभावको कारण सुन चाँदी आयातमा कोटा प्रणाली लगाएको बताउँदै 10 लाखको सुन किनेर 20 लाख बनाउनु भन्दा 10 लाख अन्य ठाउँमा लगानी गर्दा केहीले रोजगारी सृजना हुने समेत बताउनु भयो। सुनको कोटा गएको वर्ष हामीले बस्यो भने हाम्रो चाहिँ विदेशी मुद्राको रिजर्भमा एकदमै ठुलो प्रेसर परिरहेको थियो। नेपाल श्रीलङ्का हुन्छ कि भन्ने एक खालको त्रास हामी सबैमा थियो। त्यो भएन र हामीले बिर्स्यौँ, नत्र पोहोर साल चाहिँ निकै नै ठुलो चाहिँ संशय थियो हामीलाई। त्यो संशय हुँदाखेरि हामीले विदेशी मुद्राको सञ्चित कसरी बढाउने त भन्दाखेरि हामीले प्याटर्न अफ ट्रेड हेऱ्यौँ। त्यो हेर्दाखेरि सुन जस्तो अहिले पनि हाम्रो मत बाजिएको छ, लग्जरी आइटम हो कि नेसेसरी आइटम हो, मलाई लाग्छ लग्जरी नै होला। उहाँले एसेटको रूपमा राख्न सकिन्छ त भन्नु, हाम्रो टेन्सन राख्न त सकिन्छ, तर त्यो 10 लाखको सुन राखेर 20 लाख बनाउनु हो त 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर कति रोजगारी पाउँथ्यो, त्यो फेरि हकै पनि छ होइन। त्यसैले त्यो होइन, तर हाम्रो परम्परा पनि जोडिएको कुराहरू भयो। सुन भनेको चिज चाहिँ अलिकति सिटामोल जस्तो होइन, अलिकति कमै खाए पनि हुन्छ, लगाए पनि हुन्छ, त्यसलाई नियन्त्रण गरौँ भन्ने नै हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मरासिनीले सरकारले हेर्दा सुन चाँदी वस्तु धेरै आयात हुने वस्तुमा परेकाले गत वर्ष सुन आयातमा कोटा सिस्टम लागू गरिएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले सुन चाँदी कुनै सिटामोल खाए जस्तो नभएको पनि बताउनुभयो। यस्तै उहाँले सरकारले सुन चाँदी आयातलाई नियन्त्रण गर्न खोजेको दाबी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको रोस्टममा उभिएर यस वर्ष किसानलाई मल अभाव नहुने ठोकुवा गरे पनि बजारमा भने मलको अभाव देखिएको छ।
सरकारको विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले यस वर्ष रासायनिक मलको अभाव नहुने ठोकुवा गरे पनि किसानलाई मल अभाव भएको छ। मल आयातको जिम्मेवारी पाएका साल ट्रेडिङ कम्पनी र कृषि सामग्री लिमिटेडले समयमै आयात गर्न नसक्दा मल अभाव भएको हो। दुवै कम्पनीले चालु आर्थिक वर्षमा युरिया 2,51,000 मेट्रिक टन र डिएपी 1 लाख मेट्रिक टन आयात गरिसकेको छ, तर पोटास मल भने हालसम्म आयात गर्न सकेको छैन। चालु आर्थिक वर्षका लागि 4,78,500 मेट्रिक टन मल आयात गर्न बोलपत्र आह्वान गरेकोमा चाँडै नै 1,27,500 मेट्रिक टन मल आउने क्रममा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार युरिया 50,000 मेट्रिक टन, डिएपी 70,000 मेट्रिक टन र पोटास 7,500 मेट्रिक टन मल आयात गर्ने क्रममा छ। साथै प्रदेशका डिपोमा हाल 78,475 मेट्रिक टन मल मौजूद छ। बजारमा वार्षिक करिब 7 लाख मेट्रिक टन मलको माग छ। यता मुख्य बालीका रूपमा रहेको धान रोपाइको समयमा मल अभाव भएको किसानको गुनासो आएपछि मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले धान रोपाई चलिरहेको यो बेलामा किसानले युरिया र डिएपी मल नपाइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। किसानहरूको लागि अहिले महत्त्वपूर्ण समय धान रोपाइको चाहिँ पिक सिजन अहिले चलिरहेछ, तर अहिले पनि युरिया चाहिँ पर्याप्त मात्रामा चाहिँ किसानहरूले पाइरहेछन्, जसको आवश्यकता अहिले छैन। अहिले डिएपी को आवश्यकता हो, त्यो डिएपी मल चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्ध गराउन सकेका छ सरकारले, त्यतातिर ध्यान जाओस्। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले बाढी पहिरोका कारण देशभर क्षति बढ्न थालेपछि क्षति न्यूनीकरणका लागि काम गर्न सरकार समक्ष माग पनि गरेका छन्। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले पूर्वी नवलपरासीका 5 वटा गाउँपालिकामा बाढी पहिरोका कारण विगत केही दिनदेखि सडक अवरुद्ध भएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले बाढी पहिरोबाट हुने जोखिमको रोकथामका लागि सरकारले बेलैमा ध्यान दिनुपर्ने बताउनुभयो। देशैभरि बाढी पहिरोले जनजीवन प्रभावित भएको छ। नवलपरासी र त्यस आसपासका जिल्लाहरूमा अहिले भीषण वर्षाले बाढी पहिरोको प्रकोप बढिरहेको छ। पूर्वी नवलपरासीका 4-5 वटा गाविसमा गाउँपालिकामा 4-5 दिनदेखि सडक अवरुद्ध छ, यातायात छैन। त्यहाँका जनताले निकै शास्ति पाएका छन्। त्यसको निम्ति सरकारको पहल देखिँदैन। तल्लो तटीय क्षेत्रमा डुबान र नदी कटानको अवस्था नाजुक छ। रूपन्देहीको तिनाउ नदी खतराको चिन्हबाट माथि गएको छ र त्यस क्षेत्रका जनतालाई अहिले त्रास मात्र छ। त्यसतर्फ सरकारको ध्यान जाओस्। माननीय अध्यक्ष महोदय, वर्षा लागेसँगै धेरै घटना घट्दैछन्। अहिलेको मूलभूत समस्या भनेको यही नै हो। बाढी पहिरोले 7 वटै प्रदेशमा धेरै जनजीवनको क्षति भइसकेको छ, अझै हुने सम्भावना छ। तसर्थ अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै रोकथामतिर ध्यान जाओस् भन्न पनि चाहन्छु। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले प्रधानमन्त्री दाहालले सोमबार एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली जानुभएको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति पनि जनाएका छन्। बैठकमा राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले प्रधानमन्त्री दाहालको सो अभिव्यक्ति स्वतन्त्र र सार्वभौम सम्पन्न नेपालीका लागि आपत्तिजनक रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन कसैलाई छुट नभएको भन्दै उक्त अभिव्यक्ति फिर्ता लिँदै संसद समक्ष आएर स्पष्ट पार्न पनि माग समेत गर्नुभयो। हिजो एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति स्वतन्त्र सार्वभौम सम्पन्न स्वाभिमानी नेपालीका लागि गम्भीर आपत्तिजनक छ। हिजो उहाँले मलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली जानुभएको भनेर कोही व्यक्ति विशेषलाई उहाँले इङ्कित गर्दै भन्नुभएको छ।
प्रधानमन्त्रीले बुझ्नुपर्छ, यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउन धेरै देशभक्त नेपालीले आफ्नो रगत बगाएका छन्, जीवनको आहुति दिएका छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर यस किसिमका राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन उहाँलाई कदापि छुट दिन सकिँदैन। म यस विषयमा प्रधानमन्त्रीले सदन समक्ष आएर स्पष्ट पार्न र आफ्ना भनाइ फिर्ता लिन अनुरोध गर्दछु। राष्ट्रिय सभा सदस्यहरूले नारायणघाट मुगलिन सडक खण्ड पहिरोका कारण अवरुद्ध हुने गरेको र यात्रा कष्टकर हुने गरेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन भन्दै महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको शालिग गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको महानगरीय प्रहरी बल काठमाडौँका हनुमान ढोका इन्चार्ज ध्रुव भुजेलले बताउनुभयो। उहाँले सोमबारबाट नै सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएको र बुधबार मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी थप निर्णय गरिने बताउनुभयो। उहाँले सम्पदा क्षेत्रमा जानेहरूका लागि न्यू रोड, विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने बताउनुभयो। यो खास गरी शालिगको गेटदेखि यता यो सम्पदा क्षेत्रभित्र चाहिँ प्रवेश निषेध सम्पूर्ण गाडीहरू, यो एम्बुलेन्स, दमकल र पानीको बाहेक अरू सबै गाडीलाई चाहिँ अहिले हिजोदेखि नै रोकिसकेका छ। यसको बारेमा थप भोलि यहाँ मूल समिति हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको मेयर साहबकै अध्यक्षतामा मूल समितिको बैठक बस्छ र भोलि थप निर्णयहरू हुन्छ। अहिलेलाई सबै सम्पूर्ण एम्बुलेन्स, अघि मैले भने जस्तै दमकल र पानीको गाडी बाहेक अरू सबै गाडीहरूलाई अहिले प्रवेश निषेध गरिएको छ। त्यस्तै अर्का महानगर प्रहरी ध्रुव सिंह थापाले एम्बुलेन्स र दमकल बाहेकका सवारी साधन सम्पदा क्षेत्रमा प्रवेश नदिएको स्पष्ट पार्नुभयो। अहिले हिजोबाट चाहिँ एकदम कडा भएको छ सर। यहाँ गाडी एम्बुलेन्स दमकल बाहेक अरू केही पनि नछिर्न दिने भन्ने भन्नुभएको छ। मिटिङ बस्नु भएको थियो, अब भोलि के निर्णय आउँछ भने त्यसपछि कदम चाल्ने। अनि पार्किङ सार्किङको अहिले त्यो कुरो भएको छ सर। अब भोलि मिटिङबाट मात्रै निर्णय आउँछ। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको बुझाइ छ। साताको तेस्रो दिन सेयर बजारमा वृद्धि देखिएको छ। दुई कारोबारको दिनमै करिब 76 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार भने 12.73 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.61% घटेर 2088.70 मा पुगेको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाए पनि कारोबार रकम भने उल्लेखनीय घटेको छ। दिनभर कुल 282 कम्पनीको 64,50,000 किता सेयर 2,57,61,00,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएको 276 कम्पनीको 94,18,000 किता सेयर 4,05,10,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आज भएको कारोबारको रकम अघिल्लो दिनको तुलनामा 1,47,00,000 रुपैयाँ भन्दा धेरैले कमी हो। आज बजारमा हरियाली छाउँदा सिटी होटल लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.98%ले बढेको छ भने बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै नागरिक लगानी कोषको 12,17,08,30 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै कारोबार भएका सेयर सङ्ख्याका आधारमा सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 2,14,583 किता सेयर किनबेच भएको छ। प्रमुख 3 दलबीच संसदीय समितिहरूको नेतृत्व चयन प्रक्रिया तत्काल अघि बढाउने सहमति भएको छ। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा सभामुख सहितको शीर्ष 3 राजनीतिक दलका नेताहरू बीचको छलफलमा संसदीय समितिको नेतृत्व छिटो भन्दा छिटो चयन गर्ने सहमति भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। सभापति चयन नहुँदा संसदीय समितिहरूले काम गर्न नसकेपछि सभामुख घिमिरेले दलहरूलाई घचघच्याउन बैठक बोलाएका थिए। उहाँले छलफलमा संसदीय समितिको सभापति छिटो टुङ्ग्याउने सहमतिका साथै संसदीय गतिविधिलाई प्रभावकारी, गतिशील, स्तरीय बनाउने बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। उहाँले संसदीय समितिका सभापति चयन गर्ने कुरामा 3 दलका नेताहरू गम्भीर भएको पनि बताउनुभयो। संसदीय गतिविधिलाई कसरी अलिक स्तरीय, प्रभावकारी, गतिशील बनाउने भन्ने बारेमा उहाँहरूका
सल्लाह सुझाव केही छन् भने दिनुहोस् भनेर मैले भने त्यसकै सेरोफेरोमा अलिकति कुरा भयो। तर त्यसभित्र मुख्य कुरा भनेको लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्माण भएको छैन। ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई अब तुरन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ, मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ? ल यो अब तुरन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ भनेर मैले यसकै लागि उहाँहरूलाई मूलतः संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि यिनै कुराहरू राखेँ। यिनै कुराको बारेमा छलफल सरसल्लाह परामर्श आदि गरे। अब संसदमा गर्ने गतिविधिहरू दलका नेता दलहरू मार्फत हो होइन, त्यसैले उहाँहरू यसमा गम्भीर बन्नुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बैठकमा छिटोभन्दा छिटो समितिको सभापति चयन गर्ने सहमति भएको बताउनुभयो। उहाँले राजनीतिमा देखिएका विकृति विसङ्गति कमी कमजोरीको समाधान गर्दै लैजाने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर जाने सहमति भएको पनि बताउनुभयो। लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। यो नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति मेरो पनि उपस्थिति भएर चाहिँ यो मन्त्री गुरुङले बैठकमा कोशी प्रदेशको नेतृत्वको बारेमा पनि छलफल भएको जानकारी गराउनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं अध्यक्ष केपी शर्मा ओली उपस्थित रहनु भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च नहुँदा ऋणको दायित्व बढ्दै गएको अर्थमन्त्रीको भनाई। आन्तरिक स्रोतले चालु खर्च धान्न धौ परेको अर्थ मन्त्रालयको भनाई। 2 दिनमै करिब 76 अङ्कले घटेको शेयर बजारमा मङ्गलबार भने दोहोरो अङ्कको सुधार। कारोबार रकम भने घटेर 2 अर्ब 57 करोड रुपैयाँमा सीमित। र संसदीय समितिहरूको नेतृत्व चयन प्रक्रियामा ढिलाइ। केही दिन भित्रै सभापति चयन प्रक्रिया अघि बढाउन प्रमुख 3 दल सहमत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।